त्यही जुत्ता खोलेर जुत्ता लाउनु त होइन भनेपछि गरिब नेता छ अरे लगाइदिएको हामी अहिले तमक आइपुग्न आँट्यो तमक लगभग 16 किलोमिटर जति होला यति बेला हामी जङ्गलको बाटोमा छौँ यहाँ दाइहरूसँग रमाइलो गर्दै जाँदैछौँ पानी परिरहेको छ बाहिर होइन त्यही भएर यसो टाइम पासको लागि होइन हेर्न दाइ अब के अब कुरा गरौँ न अब अब अबको दिनमा होइन के छ अब राजनीतिक यात्रा के छ तपाईँको बताइदिनुहोस् न जनता जान्न चाहन्छन् अबको दिन भनेको नगर्नु राजनीतिमा हाम फालिहाल्यो हाम फालियो होइन अब सामाजिक गतिविधिमा पनि हात छ अहिले एउटा उम्मेदवार बन्ने रहर थियो होइन प्रदेश सभा सदस्यको उम्मेदवारको लागि प्रतिस्पर्धा पनि गरियो साथीभाइलाई एउटा आफ्नो के अरे योजनाहरू सुनाउने मौका पनि पाइयो पाइयो होइन जे जति साथीहरूले जे जति मतदाताहरूले मत दिनु भएको छ र त्यसलाई धन्यवाद पनि दिन्छु होइन अब आउने दिन भनेको चाहिँ के त भन्दा कथाले के भन्छ के माग्छ कथाले कस्तो पात्र माग्छ अब के अरे फिल्ममा पनि अब भिलेनको रोल हुन्छ हिरोको रोल हुन्छ चङ्खेको रोल हुन्छ गायिकाको रोल हुन्छ विभिन्न रोल हुन्छ नि कथाले जे माग्छ त्यो कथा अनुसारले प्रस्तुत हुनको लागि तयारी हो तयारी भनेपछि अबको 4 वर्षको लागि गृह कार्य एकदम बबा गइरहेछ गृह कार्य गरिराखेको छु तर यही ठाउँमा यही गर्छु यही उपमा गर्छु भन्ने कुरो छैन मभन्दा क्षमता भएका मभन्दा योजना भएका साथीहरू आयो भने उनीहरूलाई साथ दिएर काँध हालेर पनि अगाडि बढ्न सक्छु पछिल्लो क्रममा होइन हेमलाल भट्टराईको बढी नगरपालिकामा बढी चाहिँ आउने जाने क्रम बढिरहेको छ भन्छन् धेरैजनाले होइन यसको रहस्य के छ नगरपालिकामा आउनु जानुको मेरो रहस्य के हो त भन्दा विभिन्न उपभोक्ता समितिमा रहेर काम गरेका साथीहरू छन् होइन केही सिफारिस लिन आउने साथीहरू छन् सेवाग्राहीहरू उनीहरूलाई नगरपालिकाले हिजो अस्ति हामीले एउटा उपभोक्ता समितिका साथीहरूको जुन 4 वर्षदेखिको दुःख होइन त्यो बाधा व्यवहारलाई निराकरण गर्ने सोच हामीले मिडियासहित त्यहाँ आउँदाखेरि त्यहाँबाट एउटा वातावरण बनेको थियो त्यस पछाडि त्यसमा सुधार आयो कि आएन के कस्तो हुन्छ अन्त म आफै पनि केही न केही निवेदनहरू दिएर दर्ता गरेर त्यो निवेदनलाई कतिको ठुलो काम गर्छन् भनेर अनुभवको लागि पनि अनुभव बटुल्दै हुनुहुन्छ त्यहाँ गएर र सेवाग्राहीहरूलाई सहज वातावरण पनि बनाइदिइराख्नु भएको छ होइन तपाईँलाई धेरैजनाले चाहिँ अब एउटा सामाजिक अभियन्ताको रूपमा नि चिनिराखेका छन् होइन तपाईँ प्रदेश सांसदको लागि पनि लड्नु भएको थियो होइन अबको जनताले तपाईँलाई चाहिँ कुनै पनि नगरभित्र कुनै पनि पोस्टमा हेर्न चाहेका छन् त्यो सपना पुरा हुन्छ कि हुँदैन ती पब्लिकहरूको अब उसले अघि भने कथाले मागो यदि होइन कथाले मागो यदि भने चङ्क्यो पनि त्यसमा नागरिकले साथ दिए होइन म भद्रपुरवासीहरूले साथ दिए भने त्यो सपना पुरा पनि हुन्छ छिटै अब 4 वर्षमा त्यो देखिन्छ 4 वर्षको छाँटकाटमा हामी त्यो पाउँछौँ अब समय परिस्थिति अनुसारले जरुरत छ के अरे कथाले मागेको चाहिँ छ जस्तै हिजो कुनै समयमा हेमलाल भट्टराई राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोक्दै हिँडेको व्यक्ति पछि त्यो पार्टीबाट पनि एकदमै पराकाष्ट भएर निस्केर स्वतन्त्र उम्मेदवारी दिनुभयो प्रदेशमा होइन र 409 भोट कति पनि ल्याउनुभयो होइन त्यसपछि त्यसलाई फेरि छोडेर हिजो स्वतन्त्र भनेर चिनेको मान्छे हिजो पार्टीबाट आजित भएर निस्केको व्यक्ति फेरि आज अर्कै पार्टीतिर झुटप राखेको भन्ने कुराहरू बजारतिर हल्ला सुनिन्छ यो सत्य हो म के अरे पार्टी भन्दा पनि कुनै पार्टीले राम्रो काम गर्छ कुनै पार्टीको योजनाहरूले तत्काललाई राम्रो देख्ने होइन उठाउनु पर्ने ठाउँमा हाम्रा जनताका नागरिकका आवाजहरू उठायो भने ती आवाजहरूलाई हामीले समर्थन गर्नुपर्छ होइन सबै कुराहरू नकारात्मक हुन्छन् भन्ने छैन त्यसले गर्दा मैले अहिले तत्काल देख्दै गर्दाखेरि देशमा जति पनि राजनीतिक दलका दलहरू स्थापना भएका छन् ती दलहरूभन्दा कुनै पनि राजनीतिक क्षेत्रमा नलागेको व्यक्ति
होइन एउटा मिडिया क्षेत्रबाट होइन मिडिया क्षेत्रबाट उदाएको व्यक्तिले गरेको दर्ता गरेको दल जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यहाँ आएका प्रतिनिधिहरू होइन निर्वाचित भएर आएका प्रतिनिधिहरू जसले होइन एकातिर 20 सांसद एकातिर बाँकी 145 सांसद 245 सांसद र एउटा 20 सांसद त्यही बिचमा अहिले भिन्नता देखेँ मैले भनेपछि यसको मतलब तपाईँ अहिले घन्टी पार्टीमा हुनुहुन्छ मैले घन्टीलाई समर्थन गरेको छु अहिले गरिराख्नु भएको छ होइन अब तपाईँले त जनताले धेरै मान्छेले त यो मान्छे त हावा रसर पनि भन्न थालिसक्यो किन भन्दाखेरि हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यसपछि स्वतन्त्र त्यसपछि घन्टी अब हिमलालकै घन्टी बजाउँछौँ भन्ने पनि धेरै छन् अब के भन्न चाहनु धेरैजना चाहिँ त्यही भन्छ यो मान्छे चाहिँ सकिने भयो यसै यो चाहिँ आफै सकिने भयो भन्छ अब सकिने र नसकिने त समयले बताउने कुरो हो होइन अब उहाँहरूले जे देख्नुहुन्छ त्यही बोल्ने हो मलाई हावा भन्नुहुन्छ हावा नै हो होइन मलाई बतास भन्दा बतासै हो पानी भन्दा पानी हो पानी नै हो तर मैले आफूले जुन हिजो कुनै पार्टीमा हुँदा या राप्रपमा हुँदा या राजुले हुँदा मैले जुन काम गरेको छ जुन अभियान डुबेर त्यसमा मेरो परिवर्तन छैन त्यसलाई नै मैले अझै उजागर गरेर अझै बढाएर होइन अभियानको रूपमा म अगाडि बढिराखेको छु साथीभाइसँग हातेमालो गरेर म एक्लै पनि छु म एक्लै भएर हिँड्दिनँ पनि किनभने काम गर्नलाई एक्लै सकिँदैन तपाईँहरू हुनुहुन्छ तपाईँहरूको साथ सहयोग होइन तपाईँहरूलाई पर्दा म सहयोग गर्थेँ मलाई पर्दा तपाईँहरूलाई सहयोग गर्ने भनेर अगाडि बढेको छु मलाई हावा भने पनि बतास भने पनि म त्यसको प्रतिक्रिया म दिन चाहन्न भने चाहिँ अब तपाईँले एउटा प्रश्न गरौँ जस्तै यो देश विकास गर्ने जुन नेताहरू छन् हाम्रा होइन छान्नुपर्ने हुन्छ क्या त्यो चाहिँ होइन गेम खेलौँ न एउटा पनि होइन राजा कि राष्ट्रपति राजा कि राष्ट्रपति म चाहिँ यसलाई राजा या राष्ट्रपति भन्दै गर्दा हामी हिजो राणाकालीन परिवर्तनबाट यहाँसम्म आइपुगेका छौँ हामी व्यवस्था भन्दा पनि अब अवस्था परिवर्तन गर्छ व्यवस्था त परिवर्तन भयो राजा राष्ट्रपति जे भए पनि आखिरी हुन त त्यही रहेछ ठ्याक्कै छान्दिनँ कुन चाहिँ ठ्याक्कै मैले छान्नै पर्दाखेरि अहिले यही किसिमको व्यवस्था हो भने राष्ट्रपति पनि मैले काम देखिनँ होइन हिजोकै व्यवस्था हो भने राजा पनि मैले काम देखिनँ जनताले चाहिँ के चाहन्छ जनता राजा कि राष्ट्रपति जनतालाई अब यहाँ दुई खालका जनता छन् होइन केही जनता अब राजा भन्छन् केही जनता राष्ट्रपति भन्छन् होइन मैले भन्नै पर्दाखेरि राजा राष्ट्रपति भन्दा पनि प्रत्यक्ष कार्यकारी मूल राजनीतिमा होइन नेतृत्व जसलाई दिए पनि राजालाई दिए पनि आफूले त्यही नै रहेछ राजालाई पनि त्यही छ राष्ट्रपति पनि त्यही छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री कि त राष्ट्रपति ल्याउने पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति कार्यकारी अधिकार सम्पूर्ण उठ्न निज रहेर त्यो गर्ने राष्ट्रपति भयो भने काम दिन्छ अब यही खालको राष्ट्रपति हो भने यो के अरे पार्टीको कार्यकर्तालाई लगेर राख्नु दुई वर्षमा गर्ने ऊ गरेर त्यतिकै चल्छ त्यसले गर्दा प्रत्यक्ष कार्यकारी पनि राष्ट्रपति पनि जस्तै यदि तपाईँले पूर्व मन्त्री नेपालका नेकपा एमालेका केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीलाई तपाईँले व्याख्या गर्नु पर्यो भने कुन रूपमा व्याख्या गर्नुहुन्छ केपी ओलीलाई केपी ओलीलाई मैले व्याख्या गर्नु भन्दाखेरि किनकि हामी उहाँको क्षेत्रमा आइपुग्यौँ होइन दमकमा आइपुग्यौँ त्यही भएर ठ्याक्कै सोधिहाल्यो नेपालमा एक हिसाबले उहाँ केपी ओली पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ होइन नेपालमा भएका नेताहरूमध्ये जति पनि पार्टी अध्यक्षहरू हुन्छन् तीमध्ये एकदम प्रष्ट वक्ता होइन काम गर्छु भन्ने चाहनाले भएका तर अलि बढी उखान टुक्कामा व्यस्त व्यस्त उखान टुक्काबाट अरूलाई कटाक्ष गर्ने काम चाहिँ गर्छु गर्ने चाहना भएका मान्छे हुन् तर उखान टुक्का गरेरै समय बिताउने जस्तै तपाईँको पूर्व पार्टीमा रहनु भएको तपाईँ हुनुहुन्थ्यो जस्तै राष्ट्रिय स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टी होइन अहिले केन्द्रीय अध्यक्ष पनि गर्नुभएको छ हाम्रो राजेन्द्र लिङ्गदेन र अहिलेको सांसद पनि हुनुहुन्छ पूर्व जलस्रोत तथा सिँचाइ मन्त्री पनि हुनुभयो होइन उप प्रधानमन्त्री हुनुभयो उहाँ चाहिँ कस्तो खालको उमा चिन्नुहुन्छ उहाँलाई कुन रूपमा चिन्नुहुन्छ उहाँलाई मैले चिन्नु पर्दाखेरि विगतमा त मैले उहाँलाई एक हिसाबले के अरे दूरदृष्टि भनेर सम्झेर गराएको छ
अहिले के भयो अहिले अदुल स्थिति हो मिठाको केपिएलकै हावा लागेको हो कि जस्तो अनुभव गरेको छ. भनेपछि हिजो तपाईँले एउटा दूरदृष्टिको एउटा